प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। आजदेखि शनिबार बाहेक हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म तपाईहरू यो कार्यक्रमलाई रेडियो बादल 89 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यहाँहरूकै चिरपरिचित प्रस्तुता म आरबी मेहताको साथमा। विद्यार्थी भाइ बहिनीहरू, यो लकडाउनका कारणले अन्य क्षेत्रहरूसँगै शैक्षिक क्षेत्रहरू पनि पूर्ण रूपले बन्द छ। यो लकडाउनका कारणले विद्यार्थी भाइ बहिनीहरूको पढाइमा एकदमै नराम्रो असर परेको छ। घरमै बसेर अलिकति भए पनि विद्यार्थी भाइ बहिनीहरूको पढाइमा सहयोग पुगोस् भन्ने आशाले हामीले यो सानो प्रयास गरेका छौँ। यहाँहरूलाई हाम्रो यो सानो प्रयास मन पर्नेछ भन्ने हामीलाई आशा छ। यो बादल इंग्लिश क्लासेस रेडियोमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरू हेर्न सक्नुहुनेछ। ल त भाइ बहिनीहरू, आज अब अहिले हामी कक्षातिर आफ्नो टपिकतिर लागौँ है। भने आजको टपिक हाम्रो रहेको छ इंग्लिश ग्रामर। हामी यो इंग्लिश ग्रामर टपिकले सुरु गरेछौँ कक्षा 6 देखि लिएर 6, 7, 8, 9, 10 तथा +2 लेभलसम्मको विद्यार्थीहरूले सहयोग पुगोस् भनेर हामी सुरुदेखि नै राखेका छौँ। किनभने हामी यो लकडाउनमा कति क्लास गर्ने सबैको लागि हेल्प होस्, सबैलाई पुगोस् भनेर। ल हामी सुरुदेखि नै गरौँ कि केही नछुटोस् भनेर। डिटेलमा हामी सधैँ हेर्नेछौँ र सधैँ सुन्नेछौँ। इंग्लिश क्लासेस, यहाँ हामी इंग्लिश क्लासेसमा हेर्न सक्छौँ वा सुन्न सक्छौँ। हामीले लागि नै रहेछ र हेरिरहे पनि रहेछ। हामीले थाहा छ इंग्लिश ग्रामरमा हामीले दुईटा वर्ड हेरिरहेछ। दुईटा वर्ड मतलब फर्स्ट इंग्लिश हेरिरहेछ र सेकेन्ड ग्रामर हेरिरहेछ। त सबभन्दा पहिला हामी जानौँ कि इंग्लिश के हो, मतलब व्हाट इज इंग्लिश। इंग्लिश के हो भने हामी एकदम सजिलै बुझ्न सक्छौँ। हामीलाई थाहा छ इंग्लिश इज अ ल्याङ्ग्वेज विच इज स्पोकन अल ओभर द वर्ल्ड। इंग्लिश एउटा भाषा हो, विश्वव्यापी भाषा हो। त्यसर्थ यो सबै देशमा बोल्ने र लेख्ने गरिन्छ। त्यसैले यो हामीले एकदम जरुरी छ र इंग्लिश एकदम जरुरी छ। त्यसैले हामीलाई इंग्लिश जान्नको लागि इंग्लिश ग्रामर पनि पढ्नु हामीलाई एकदम जरुरी छ। ओके, इंग्लिश के हो? एउटा ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज एक प्रकारको भाषा, ल्याङ्ग्वेज। अब रह्यो कुरा ल्याङ्ग्वेज। भाषा के हो? व्हाट इज ल्याङ्ग्वेज? भाषा भनेको के हो? भाषा भन्नाले के बुझिन्छ? यस बारेमा हामी अब छलफल गर्नेछौँ वा कुराकानी गर्नेछौँ र हेर्ने पनि छौँ। र त हामीले थाहा छ the faculty of human speech is called language. Language is very important for us because we use language daily for sharing our ideas, feeling etc. भाषा एउटा ईश्वर वा प्रकृतिले दिएको मानवको लागि एउटा गिफ्ट स्वरूप नै हो। यो भाषाको माध्यमले हामी आफ्नो मनको कुरा अरूलाई बुझाउने गर्छौँ अथवा अरूको मनको कुरा हामी बुझ्ने गर्छौँ। यसकै माध्यमले हामी एकअर्काको कुरा बुझिरहेका छौँ। अथवा हामी भन्न सक्छौँ यसलाई आफ्नो मनको कुरा अरूलाई बुझाउने माध्यमलाई नै भाषा भनिन्छ। यो तपाईहरु बुझिसक्नु भयो होला। अब रह्यो अर्को टपिक, टाइप्स अफ ल्याङ्ग्वेज। टाइप्स अफ ल्याङ्ग्वेज मतलब भाषाका प्रकार। भाषा कति प्रकारको हुन्छ भने हामीले थाहा छ अलरेडी नै। ल्याङ्ग्वेज आर मेनी टाइप्स एज देयर स्पिकर्स सच एज नेपाली ल्याङ्ग्वेज, भोजपुरी ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज, उर्दू ल्याङ्ग्वेज इट्सेट्रा। बोल्नेहरूको अनुसार भाषा धेरै प्रकारको हुन्छ। जस्तै नेपाली भाषा, हिन्दी भाषा, भोजपुरी भाषा, इङ्ग्लिस भाषा, उर्दू भाषा, कोरियन भाषा इटिसी। अब रह्यो कुरा use of language. Use of language यसको अर्थ हुन्छ भाषाको प्रयोग। भाषालाई कसरी प्रयोग गर्ने, हाउ टु युज ल्याङ्ग्वेज। हामी बुझ्न सक्छौँ यो तरिकाले पनि, हाउ टु युज
ल्याङ्ग्वेज। हामी भाषालाई कसरी प्रयोग गर्ने? नो डाउट हामीलाई थाहा छ भाषालाई 3 तरिकाले प्रयोग गरिन्छ। कतिपय भाइ बहिनीहरूलाई वा कतिपय साथीहरूलाई कन्सेप्ट हुन्छ कि भाषा 3 किसिमको हुन्छ, 3 किसिमको हुन्छ भने यो कन्सेप्ट एकदमै रङ रहेको छ। वास्तवमा भाषा 3 किसिमको हुँदैन, भाषा 3 किसिमले प्रयोग गरिन्छ। हामीले हेर्न सक्छौँ यहाँ यो फिगरद्वारा। फर्स्ट स्पिकिङ, सेकेन्ड सिम्बोलिक। ओके, यो संसारको जुनसुकै पनि भाषालाई यही 3 तरिकाले नै, यही 3टा मेथडले नै प्रयोग गरिन्छ। फर्स्ट स्पिकिङ, सेकेन्ड राइटिङ एन्ड थर्ड सिम्बोलिक। भने हामी अब 1 बाई 1 गरेर यसलाई हामी स्टडी गरौँ। फर्स्ट स्पिकिङ। स्पिकिङको नेपाली हुन्छ मौखिक। यसको मतलब हुन्छ हामी आफ्नो मनको कुरा अरूलाई बोलेर बुझाउने माध्यमलाई के भनिन्छ अथवा बोलेर बुझाउने मेथडलाई स्पिकिङ भनिन्छ। जस्तै म कुनै मान्छेलाई सोधिरहेको छु, व्हाट इज योर नेम? आपका नाम क्या है? तिम्रो नाम के हो? अहाँको नाम के पर्लै? मैले धेरै भाषाहरू युज गरेँ, तर यो कसरी उहाँले बुझायो कि सोधेँ उहाँको नाम? मैले बोलेर उहाँसँग प्रयोग गरेँ। अर्को हुन्छ लिखित। आफ्नो मनको कुरा अरूलाई के लेखेर बुझाउने मेथडलाई लिखित भनिन्छ। लेखेर पनि बुझाउँछ। जस्तै हामी विद्यार्थी भाइ तपाईँहरू इक्जाम दिनुहुन्छ भने सरहरू चाहिँ हाम्रो शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू क्वेसन बनाउनुहुन्छ, के सोध्नु भएको हुन्छ भने उहाँले लेखेर सोध्नु भएको हुन्छ र तपाईँ पनि इक्जाममा एन्सर दिनुहुन्छ भने लेखेर दिनुहुन्छ, बोलेर दिनु, त्यो नै हाम्रो के हो? लिखित हो। अर्को हो सिम्बोलिक। सिम्बोलिकको मतलब हुन्छ साङ्केतिक। यसको अर्थ आफ्नो मनको कुरा अरूलाई इसाराले बुझाउनु। इसारा, जस्तै कसैले हामी भन्छौँ भने उहाँ बुझ्नुहुन्छ मलाई उठ भनिरहेछ भने उठ्नलाई भनिरहेछ, यो साङ्केतिक भनेको इसारा गरेर हो। अनि रह्यो कुरा अब स्पिकिङ र लिखित, स्पिकिङ एन्ड राइटिङ, यो दुवै चाहिँ लेख्दाखेरि वा बोल्दाखेरि हामीले बुझ्न सक्छौँ कुन भाषा बोलिरहेछ वा कुन भाषा प्रयोग गरेछ। तर सिम्बोलिक चाहिँ सबैको साझा हुन्छ। यो जसमा पनि एउटै हुन्छ, जसमा पनि सिम्बल हुन्छ। यसलाई हामी बुझ्न सक्दैन कुन भाषा युज गरेछ भने, तर हामी बुझ्न सक्छौँ कि के भन्न चाहनु भइरहेछ। ओके, हामी यति कुरा बुझिसके। अब रह्यो कुरा हाम्रो इङ्ग्लिस ग्रामरको। त हामी भर्खर इङ्ग्लिसको बारेमा कुरा बुझेँ। इङ्ग्लिस के हो? त इङ्ग्लिस एउटा ल्याङ्ग्वेज हो। त ल्याङ्ग्वेज केलाई भनिन्छ? आफ्नो मनको कुरा अरूलाई बुझाउने माध्यमलाई ल्याङ्ग्वेज भनिन्छ। यो पनि हामी बुझे। टाइप्स अफ ल्याङ्ग्वेज, भाषाका प्रकार, कति प्रकारको भाषा हुन्छ यो पनि हामी बुझे। ल्याङ्ग्वेज आर मेनी टाइप्स एज देयर स्पिकर्स, यो पनि हामी बुझे। भाषा धेरै प्रकारको हुन्छ, जस्तै हिन्दी, नेपाली, भोजपुरी, इङ्ग्लिस एटसेट्रा। र यो कुरा अब कसरी प्रयोग गर्ने भाषालाई, कति किसिमले गर्ने, हाउ टु युज ल्याङ्ग्वेज, यो पनि हामी बुझिहाले। एउटा बोलेर प्रयोग गरिन्छ, एउटा लेखेर र अर्को इसाराले। मलाई आशा छ तपाईँहरू यो ल्याङ्ग्वेजको बारेमा बुझिसक्नु भयो होला। अब म ग्रामरको बारेमा तपाईँहरूले बताउन र यहाँ लेख्न बोर्डमा गइरहेका छौँ र बताउन पनि। ओके, ध्यान दिएर हेर्नु होला। यसलाई मेट्न चाहन्छु म। ओके, ओके, अब सेकेन्ड वर्ड हाम्रो रह्यो ग्रामर। ग्रामर के हो? ग्रामर भन्ने हो भने अ स्ट्रक्चर अफ अ ल्याङ्ग्वेज। भर्खर हामी इङ्ग्लिसको बारेमा पढे, अ काइन्ड्स अफ ल्याङ्ग्वेज, काइन्ड अफ ल्याङ्ग्वेज अर्थात् एक प्रकारको भाषा। र अर्को रहेछ अ स्ट्रक्चर अफ ल्याङ्ग्वेज, मतलब भाषाको बनावट अर्थात् फ्रेम अफ स्ट्रक्चर। जस्तै हामी इँटलाई हेऱ्यो होला, मतलब इँटालाई हेऱ्यो होला हामी,
माटो त त्यही हो, सेम ल्याङ्ग्वेज जस्तै। जुन फ्रेममा हामी त्यो माटोलाई राखिदियो त्यही चिम्नीको इँटा भइहाल्दछ। अथवा मूर्ति बनाउँदाखेरि त्यो जुन फ्रेममा राख्यो त्यस्तै किसिमको नक्कल आउँछ, त्यस्तै फ्रेमको त्यस्तै म्याटर तयार हुन्छ। त्यस्तै जुन ल्याङ्ग्वेज पढ्छौँ त्यही हाम्रो जुन हामी ग्रामर पढ्छौँ त्यही हाम्रो ल्याङ्ग्वेज कम्प्लिट। जस्तै हामी हेरौँ ग्रामर, अ स्ट्रक्चर अफ अ ल्याङ्ग्वेज, भाषाको बनावट। द वर्ड ग्रामर means a structure of a language. The word grammar is derived from Greek word grammatica. Okay? The word grammar is derived from Greek word grammatica. It means art of writing. However, most linguists or grammarians agree that grammar is a description of the structure of a language. Okay, grammatica, grammar भन्ने शब्द ग्रीकको ग्रामेटिका भन्ने शब्दबाट आएको छ। यसको अर्थ लेखाइको कला, लेखाइको स्टाइल हुन्छ। तथापि धेरै भाषा विज्ञहरू तथा व्याकरण विज्ञहरूले प्रमाणित गरेका छन् कि ग्रामर भाषाको ग्रामर भनेको भाषाको बनावट हो। ओके, हामी ट्रिकली हेर्न सक्छौँ यसलाई। ग्रीक वर्डबाट आएछ ग्रामेटिका। अब हामी ग्रामेटिका आएछ, हामी ग्रामर कसरी पढ्छौँ भनेर यो हामी हेर्न सक्छौँ। यहाँ पुरा गर्छौँ। ग्रामेटिकाबाट टिकालाई हटाइएको छ, काटिएको छ वा घटाइएको छ, माइनस गरेको छ। ग्रामेटिका माइनस टिका। अब हामी हेर्न सक्छौँ, यहाँ पायौँ कि हामीलाई ग्रामर। ओके, अब हामी हेर्न सक्यौँ अनि हेरिस पनि सक्यो के हो। अब रह्यो कुरा ग्रामरको टाइप, टाइप्स अफ ग्रामर वा ग्रामर्स। ग्रामर कति प्रकारको हुन्छन्, व्याकरण कति प्रकारका हुन्छन् भने यहाँ पनि हामी बुझ्न सक्छौँ। Grammars are many types as their language, because no grammar, no language. Such as हामी हेर्न सक्छौँ, grammars are many types as their language, such as English grammar, Nepali grammar, हिन्दी ग्रामर etc। अर्थात् ग्रामरहरू भाषाको अनुसार धेरै प्रकारका हुन्छन्। जतिवटा भाषा त्यतिवटा व्याकरण, बिना व्याकरणको भाषा हुँदैन। नो ल्याङ्ग्वेज नो ग्रामर, नो ल्याङ्ग्वेज नो ल्याङ्ग्वेज नो ग्रामर। ओके, हामी यहाँ हेरिरहेका छँदैछौँ ग्रामर कति प्रकारको हुन्छ भने ग्रामर धेरै प्रकारको हुन्छ। इङ्ग्लिस ग्रामर, नेपाली ग्रामर, हिन्दी ग्रामर etc। अब रहेको कुरा हामीलाई ग्रामर एन्ड ल्याङ्ग्वेज, अवर ल्याङ्ग्वेज एन्ड ग्रामर। ओके, हामीलाई थाहा छ इङ्ग्लिस मतलब अङ्ग्रेजी अनि ग्रामर मतलब व्याकरण। अब हामी इङ्ग्लिस ग्रामर पढ्नुभन्दा पहिला हामी एक एक वर्ड गरेर इङ्ग्लिसको पनि बारेमा जानिहाले र अर्को हामी ग्रामरको पनि बारेमा जानिसक्यौँ। अब यो टपिक हाम्रो सेकेन्ड टपिक रहेछ ल्याङ्ग्वेज एन्ड ग्रामर। ल्याङ्ग्वेज एन्ड ग्रामर, भाषा र व्याकरण, यी दुवैको सम्बन्ध कस्तो छ पहिला कुन आयो। ओके, धेरै भाइ बहिनीहरूले कन्फ्युज भएको हेर्न मिल्दछ। पहिला अन्डा आयो कि खुकुरी? खुकुरी। पहिला अन्डा आयो खुकुरी, यसमा धेरै भाइ बहिनी कन्फ्युज। सेम त्यस्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरू र कतिपय साथी भाइ बहिनीहरूले पनि हेर्न मिल्दछ। उहाँहरू कन्फ्युज रहनुहुन्छ पहिला भाषा आयो कि व्याकरण। सेम पहिला अन्डा आयो कि पहिला खुकुरी?
अनि कन्फ्युज भइरहेको हेर्न मिल्दछ। त्यसैले हामीले अन्डा र कुखुरीको कुरामा त पत्ता लगाउन हामीले गाह्रो हुन सक्छ, तर भाषा र व्याकरणको बारेमा हामी पत्ता लगाउन सजिलै सक्छौँ कि पहिला भाषा आयो कि पहिला व्याकरण। ओके, पहिला भाषा व्याकरण। सबभन्दा पहिला यो अर्थ चाहिँ सूर्यको टुक्रा हो एउटा, यो खस्यो अनि यस्तै सबै प्रकारको बिरुवाहरू र जीवहरूको उत्पत्ति भयो। सेम त्यस्तै मानव जातिको उत्पत्ति भयो। त मानव जातिको उत्पत्ति भयो भने कोही जङ्गलमा बस्ने, कोही कहाँ बस्ने, कोही बाघसँग बस्ने, कोही कुनै जनावरसँग बस्ने, यस्तो अनि सबै प्रकारको कुराहरू बोल्ने गर्दथ्यो। अनि एकअर्काको कुरा बुझिराख्नु भएको थिएन। मानिसहरूले एकअर्काको कुराहरू बुझिरहेको थिएन। कसले के भन्यो, कसले के भन्यो, कसैले आए, कसैले बाए, कसैले टाए, कसैले के यस्तै भन्नुहुन्थ्यो। उहाँहरूको कुरा कसैले बुझिराख्नु भएको थिएन। आफ्नो कुरा आफै मात्र, तर अरूले बुझ्न सकिरहेको थिएन। त्यसैले जस्तै यही मार्कर छ, मैले मार्कर भन्दैछु, कसैले बेन्च, कसैले डेस्क, त एकअर्काको कुरा कसरी बुझ्न सक्छ, त्यस्तै पहिला पनि थियो। त्यसैले व्याकरणविदहरू र भाषाविज्ञहरूले सोच्यो कि निष्कर्ष निकाल्यो कि हामी एकअर्काको कुरा कसरी बुझ्ने, कसरी बुझौँ। त्यसैले एकअर्काको कुरा बुझोस् भन्ने उद्देश्यले व्याकरणको निर्माण गर्यो र नियमहरू बनायो। त्यो नियमहरूको समूहलाई व्याकरण नाम दिई निर्माण गर्यो। तसर्थ भाषाको विकास भइसकेपछि व्याकरणको निर्माण भएको हुनाले भाषा जेठो र व्याकरण कान्छो हामी बुझ्न सक्छौँ। जस्तै कि हाम्रो गाउँघरमा अथवा हामी हेरेकै छौँ, कुनै बच्चा जन्म लियो भने, कुनै मानिस जन्म लिइरहेछ भने त्यो बेला भाषा हुन्छ, तर त्यो व्यक्तिसँग, त्यो बच्चासँग कुनै रुल्स, कुनै नियम हुँदैन, त्यो व्याकरण हुँदैन। भाषा त हुन्छ तर व्याकरण हुँदैन। जस्तै कुनै बच्चा जन्मियो भने त्यो रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, त्यसलाई हाम्रो मम्मी बुवाले, बच्चाको मम्मी बुवाले उसलाई आफ्नो भाषामा के सिकाउनुहुन्छ, त्यो जुन भाषामा सिकाउनु भएछ ऊ त्यही भाषाको व्याकरण हो, त्यही रुल्स हो। बिना रुल्स नसिकाइकन हामी बोल्न सक्दैनौँ कुन भाषा हो। जस्तै हामी गाउँघरमा बस्दाखेरि भोजपुरीमा सिक्ने, नेपालीमा बुझ्ने, मदर टङ बुझ्ने, अथवा हामी यही इङ्ग्लिस बुझ्न आएछौँ भने हामीले अर्को भाषा त छ, तर अरू भाषा पनि इङ्ग्लिस बोल्नु छ भने उसको हामी नियमहरू दिने गर्छौँ। ओके, पहिला ल्याङ्ग्वेज आयो कि पहिला ग्रामर, हामी यो कुरा बुझिहाले। भाषाको विकास भइसकेपछि व्याकरणको निर्माण भएको हुनाले भाषा जेठो र व्याकरण कान्छो हो। मतलब भाषा पहिला, त्यसपछि व्याकरण। यसमा पनि सायद तपाईँहरू कन्फ्युजन दूर भइसक्यो होला, आई थिङ्क। ओके, धेरै भाइ बहिनीहरूले क्वेसन गर्नुहुन्छ, हु इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज? हु इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज? इङ्ग्लिस ल्याङ्ग्वेजको बुवा भनेर कसलाई चिनिन्छ? नो डाउट तपाईँहरू अझै सुन्न सक्नुहुन्छ, विलियम सेक्सपियर इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज। विलियम सेक्सपियरलाई नै इङ्ग्लिसको वा अङ्ग्रेजीको बुवा भनेर चिनिन्छ। र रह्यो कुरा इङ्ग्लिस ग्रामर, इङ्ग्लिस ग्रामरलाई भने यसको पनि फादर कसैले कसैले मान्नु भएको छ, चिन्नु भएको छ, बुझ्नु भएको छ र उहाँहरू पत्ता लगाउनु भएको छ। धेरै क्वेसन यस्तो पनि आउँछ, हु इज द फादर अफ इङ्ग्लिस ग्रामर? इङ्ग्लिस ग्रामरको बुवा भनेर कसलाई चिनिन्छ? नो डाउट लिन्डली मरी इज द बेस्ट नोन एज द फादर अफ इङ्ग्लिस ग्रामर। ओके, अब हामी बढी समयले खेर्न पाएर अब हामी आफ्नो टपिक इङ्ग्लिस ग्रामरमा आउँदैछौँ। इङ्ग्लिस ग्रामर फर्स्ट क्वेसन हाम्रो यहाँ हेर्न सक्छौँ, वाट इज इङ्ग्लिस ग्रामर? इङ्ग्लिस ग्रामर भनेको के हो? अङ्ग्रेजी व्याकरण भनेको के हो? English grammar is the source. Grammar is a source, our book, in which we study about language, about the rules of language, types of language, etc., meaning of language, etc., such as how to speak, write, and read correctly, or speak fluently English language. Okay. Then after, other question. Types of English grammar. Types of English grammar.
अंग्रेजी व्याकरणका प्रकारहरू अंग्रेजी व्याकरण कति प्रकारको हुन्छन् हाउ मेनी टाइप्स अफ इंग्लिश ल्याङ्ग्वेज ओके इंग्लिश ग्रामर इज इंग्लिश ग्रामर इज डिवाइडेड इन्टु 5 टाइप्स दे आर द फ्लोइङ फिगर विल मेक इट क्लियर इंग्लिश ग्रामर it is of 5 types. It is divided into 5 types. First, orthography. Second, etymology. Third, syntax. Fourth, punctuation. प्रोसोडी ओके ये हुन् अंग्रेजी व्याकरणका प्रकारहरू अंग्रेजी ग्रामरको इंग्लिश ग्रामरको टाइप्स अब यसलाई हामी वन बाई वन गरेर पढ्न सक्छौं ठिकले हामी बुझ्न सक्छौं इंग्लिश ग्रामरको 5 वटा छोडा छन् इंग्लिश ग्रामरको 5 वटा छोडा छन् ती छोराको नाम छन् अर्थोग्राफी इटिमोलोजी सिन्टेक्स पंक्चुएसन एन्ड प्रोसोडी ओके सबैभन्दा पहिला हामी अर्थोग्राफी बारेमा जानौं कि अर्थोग्राफी के हो र कस्तो हो अर्थोग्राफीलाई नेपालीमा वर्ण विभाग भनिन्छ वर्ण विभाग ओके अर्थोग्राफी इज द ब्रान्च अफ orthography is the branch of English grammar in which we study about the words, types of words, classification of words, meaning of words, pronunciation of letters. Orthography is the branch of English grammar in which we study about the letters such as A, B, C, D, etc. A to Z. Other etymology. यसलाई नेपालीमा शब्द विभाग भनिन्छ यसलाई हामी इंग्लिशमा डिफाइन गर्न सक्छौं फर इंग्लिश मीडियम स्टुडेन्ट्स अल्सो etymology is the branch of English grammar in which we study about the rules of words, types of words, etc. यो ब्रान्चमा अंग्रेजी ग्रामरको यो भागमा इटिमोलोजी भागमा हामी शब्दहरूको बारेमा पढ्ने छौं जस्तै पेन बुक एप्पल रीड etc. ओके हामी अर्थोग्राफी बारेमा पनि बुझिहाल्यौ इटिमोलोजी बारेमा पनि जानिहाल्यौ अब रह्यो पालो सिन्टेक्सको बारेमा सिन्टेक्स यसलाई नेपालीमा वाक्य विभाग भनिन्छ यसलाई डिफाइन हामी इंग्लिशमा गर्न सक्छौं सेम त्यस्तै सिन्टेक्स इज द ब्रान्च अफ इंग्लिश ग्रामर इन व्हिच वी स्टडी अबाउट द रूल्स अफ सेन्टेन्स काइन्ड्स अफ सेन्टेन्स etc. such as this is a pen what is your name etc. other punctuation यसलाई नेपालीमा चिन्ह विभाग भनिन्छ punctuation is the branch of English grammar in which we study about the symbols, types of symbols, use of symbols etc. such as full stop, comma, question mark, star etc. other prosody एउटा यस्तो इंग्लिश ग्रामर भाग हो जस अन्तर्गत हामी भाषा साहित्यिक विधाको बारेमा अध्ययन गर्नेछौं जस्तै कुनै सङ्गलाई कसरी गाउने कुनै कविताले कुन लयमा गाउने इति साहित्यिक विधाको बारेमा अध्ययन गर्नेछौं ओके यो टाइप्सको बारे हामी बुझिन सक्यौ होला अब यसलाई हामी
ट्रिकली हेर्न सक्छौँ। ओके, इङ्ग्लिस ग्रामरको 5वटा छोडा छ भनेर सबभन्दा जेठो अर्थोग्राफी, त्योभन्दा सानो इटिमोलोजी, त्योभन्दा सानो सिन्टेक्स, त्योभन्दा सानो पङ्क्चुएसन, त्योभन्दा सानो प्रोसोडी। अब रह्यो कुरा हामी गाउँघरमा पनि हेरेका हुन्छौँ सबभन्दा जेठो भाइलाई त्यति पढ्न लेख्नलाई कमै अवसर पाउँछ, किनभने त्यसमा अलिकति कम अवसरहरू आएको हुन्छ, आय स्रोत पनि अभाव हुन्छ। त्यस कारणले त यो के गर्यो अर्थोग्राफी भनेर केही बढी नगएर सानो अक्षरहरूको निर्माण गर्यो र अक्षरहरूको बारेमा विकास गर्यो र यो धेरै राम्रोसँग यसको बारेमा यो सफल भयो। अनि यसले सफल भएपछि दुईटा भयो, इङ्ग्लिस ग्रामर र अर्थोग्राफी। अब दुईटा आय स्रोत पनि बढ्यो, दुईटा फ्यामिली पनि फ्यामिलीमा धेरै राम्रो काम पनि थाल्यो। त्यस्तै इटिमोलोजी जब ठुलो भयो त्यो खाले काम गर्ने खाले भयो भने यो अब सोच्यो कहाँ जाउँ म, घरबाट बाहिर काम गर्न, घरबाट बाहिर त मनै लाग्दैन, किनभने यसको फ्यामिलीमा धेरै मेल छ, धेरै माया प्रेम छ, एकअर्कालाई पिर्दा अर्कोलाई चोट लाग्ने त्यस्तो खाले माया प्रेम छ। शब्द विभाग मतलब इटिमोलोजीले के सोच्यो कि म पनि किन न घरमै बसेर आफ्नो ठुलो दाइ अर्थोग्राफी र बुवा इङ्ग्लिस ग्रामरसँग सहयोग लिएर कुनै अरू कार्य गरौँ। त इटिमोलोजीले आफ्नो घरमा आफ्नो ठुलो दाइ अर्थोग्राफी र बुवा इङ्ग्लिस ग्रामरसँग छलफल गर्यो अनि सोध्यो कि दाइ म तपाईँकै लेटरहरू लिएर म कुनै एउटा ठुलो विशाल कार्य गर्छु र तपाईँभन्दा पनि ठुलो कार्य गर्छु म। यस्तो राय गर्यो, विचार गर्यो। इङ्ग्लिस ग्रामर र अर्थ दुवैले भन्यो ठिकै भनिरहेछ भनेर उसलाई आदेश दियो र इटिमोलोजीले पनि सेम दुवै एउटा ठुलो दाइ र उहाँ बुवाको आशीर्वादले र सहयोगले लेटरहरूलाई कलेक्ट गरेर वर्डहरू बनाउन थाल्यो र साँच्चै वर्डहरू पनि धेरै फेमस भयो। लेटरभन्दा बढी हामी वर्डलाई नै प्रयोग गर्छौँ, यो पनि धेरै फेमस भयो, ओभर फेमस भयो। अब यो फ्यामिली झन् राम्रो भयो। अब दुईटा भाइले काम गर्न थाल्यो र सफल पनि भयो। अब तेस्रो रह्यो सिन्टेक्सको पालो। सिन्टेक्स पनि जब ठुलो भयो यसले पनि माया प्रेम धेरै पाएको थियो, घरमा त्यस्तै अब दुईजना बस्ने झन् बढी अवसर पाइरहेछ। यसले पनि यस्तै सोच्यो कि म पनि बाहिर गएर किन बसु, मेरो दुईटा दाइले त घरमै काम गर्नु भइरहेछ, त म पनि घरमै बसेर किन न कुनै कामहरू ठुलो। उसले पनि आफ्नो दुईटा दाइ अर्थोग्राफी र इटिमोलोजी र बुवा इङ्ग्लिस ग्रामरसँग छलफल गरेर भन्यो म तपाईँहरूको सहयोगले आशीर्वाद तपाईँहरूको कुरा लिएर म एउटा ठुलो तपाईँभन्दा पनि ठुलो कार्य गर्छु र ठुलो तपाईँभन्दा पनि बढी फेमस हुन्छु र बढी कमाउँछु पनि। यस्तो धेरै गरेर उसले पनि अर्डर लियो र उसले पनि आदेश पायो। सिन्टेक्सले के गर्यो भने अर्थोग्राफीबाट पनि र इटिमोलोजीबाट पनि लिएर उसले सेन्टेन्सको निर्माण गर्न थाल्यो, सेन्टेन्स बनाउन थाल्यो, वाक्यहरू बनाउन थाल्यो। अनि जब वाक्यहरू बन्न थाल्यो र धेरै यो ल्याङ्ग्वेजमा धेरै प्रभावकारी भयो, त्यसपछि यो अर्थोग्राफी र इटिमोलोजी भन्दा पनि बढी फेमस सिन्टेक्स भयो। त्यसैले हामी बढी सिन्टेक्सलाई नै प्रयोग गर्छौँ, वाक्यलाई नै प्रयोग गर्छौँ। जस्तै ओइ भाइ कहाँ गएछ यता हो, यो पनि हामी सेन्टेन्सै बोल्दैछौँ, मेरो नाम यो हो, फलानो हो, सिलानो हो, तपाईँको नाम के हो, सबै त सिन्टेक्स नै हो, सेन्टेन्स नै हो, वाक्य नै हो। यो धेरै फेमस भयो। अब हामीले सुनेकै होला गाउँघरमा त जहाँ पनि फ्यामिलीमा सबै ठुलै राम्रै गर्छ, तर लास्टमा कुनै कुनै एउटा बिगड्ने बच्चा पनि भइहाल्छ। ऊ बाहरू हामी भन्छौँ, फट्टा भन्छौँ, त्यस्तो खाले भइहाल्छ। र त्यस्तोमा एउटा पङ्क्चुएसन पर्यो, यसले धेरै माया प्रेम पायो। अब ट्युसनै पढ्ने हो, सेम मैसँग बुझौँ न, आरबी सरसँग ट्युसन पढ्नु छ पङ्क्चुएसनलाई। अब मानिलिनु 200 को महिना छ, त उसले अब आफ्नो दाइ सिन्टेक्समा पनि भन्छ दाइ 200 रुपियाँ दिनु न, मलाई ट्युसनमा दिनु छ। त 200 त सिन्टेक्सबाट पनि लिइहाल्यो। फेरि उसलाई इटिमोलोजी दाइ भेट्नुहुन्छ कहिले भने दाइ मलाई दिनु 200 रुपियाँ दिनु छ, सरलाई दिनु छ। यहाँबाट पनि 200 लियो, फेरि यहाँबाट ट्रिक प्रयोग गरेर 200 लियो, यहाँबाट पनि लियो। अब 4 ठाउँबाट लियो, त 200 लिइहाल्यो 4 ठाउँबाट, त कति भइहाल्यो? यो सिधै हाम्रो 800 भयो। यो पढाइमा पनि त्यस्तै बढी पैसा बच्चासँग भइहाल्छ भने धेरै बच्चाले सेभ गर्न सक्दैन। कतिपय खासै कोही कोही बच्चा भने त्यो सेभ गर्छ, बाँकी त्यो बच्चा बिगड्ने नै त्यसको सम्भावना हुन्छ, बिगड्नु नै छ त्यसलाई। त्यस्तै यो धेरै बिगड्यो, तास जुवा सुवा खेल्ने आदि कार्यहरू गर्ने यसको लक्षण भइहाल्यो। यसै क्रममा यसलाई घरबाट धेरै दबाब आयो, यो बेकार छ, लायक छ, यस्तो कुरा धेरै कुरा आयो। त्यसपछि यसले घर छोडेर बाहिर गयो। घर छोडेर बाहिर जब गयो त बाहिर त्यसलाई त्यस्तो त अफर पाउँदैन 200 सबैतिरबाट पाउने। फेरि उसले पनि घर फर्केर आयो, घर फर्केर आउँदाखेरि यसले पनि अब सबैसँग सहयोग माग्यो केही न केही गर्नु भनेर। त यसले के गर्यो, चिन्हहरूको विकास गर्यो, चिन्हहरूको निर्माण गर्यो। जस्तै हामी सोध्छौँ वाट इज योर नेम, त्यसमा हामी प्रयोग गर्दैनौँ क्वेसन मार्क, तर लेख्ने हो भने गर्छौँ, किनभने यसले
कुनै राम्रो कार्य नै गरेछ त्यो मात्र घरमा बस्नको लागि केही जस्तो चाल्छ त्यस्तै यसको औषधि पनि पाएछ। जस्तै कि हामीले लेख्नमा प्रयोग गर्छौँ तर बोल्नमा प्रयोग गर्दैनौँ। जस्तै हामी नै सोध्छु तपाईँसँग व्हाट इज योर नेम, तर सिधै भनिदिन्छु लास्टमा क्वेसन मार्क भन्दैन, तर लेख्ने हो भने मात्र प्रयोग गर्छौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। अब हामीले बिदा लिनै पर्छ। बिदा लिनुभन्दा पहिला आजको कार्यक्रम कस्तो लाग्यो, केही सल्लाह सुझाव तथा प्रक्रिया दिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 9812298189 मा फोन गरेर भन्न अथवा सोध्न सक्नुहुनेछ। साथै युट्युब च्यानलमा गएर बादल टिभी सर्च गर्नुहोला। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म आरबी मेहता बिदा चाहन्छु। हस्त नमस्कार।